नमस्ते, मेरो नाम दाउबो लामा। म चाहिँ आज चाकुबाट चाहिँ हामी चाहिँ हिन्दी स्कुल हिन्दी चाहिँ जाँदैछौँ, जसमा चाहिँ एकदमै खतरा खतरा पहिरोहरू चाहिँ गएको छ यतातिर चाहिँ। त्यो भ्यूहरू पनि हामी देखाउनेछौँ, साथमा अब कस्तो हुन्छ अब बाटो हामी तपाईँहरूलाई देखाउनेछौँ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। क्याम्पेन स्कुल गएर आएको हामी चाहिँ बाटो पनि एकदमै खतरा नै छ, एकदम सबै बाटोबाट चाहिँ आएको छ, जसमा हामी तपाईँहरू देखाउँछ कस्तो छ त्यो बाटो भनेर चाहिँ। बाटो चाहिँ एकदमै डेन्जरै रहेछ, केही पनि हामी चाहिँ गयो किनभने हामी त्यही चाहिँ हामी चाहिँ अगाडि अब पहिरोहरू एकदमै एकदम नराम्रो पहिरोहरू रहेछ, एकदम खतरा। अब यो असर चाउनु भने चाहिँ अब त्यस्तै हो, अब पहिरो त गइ नै हाल्छ, त्यही पनि यस्तो खतरामा चाहिँ हामी आएको होइन, त्यही पनि हामी ट्राई चाहिँ गर्नेछौँ। त्यही पनि पानी पनि पर्न लागेको छ, पानी पनि पर्सकेको छ, त्यसले गर्दाखेरि पानी आइसकेको छ। अब पानी परेको टाइममा जानु हुन्छ, कहाँ बस्नु अब कोही छैन आफ्नो त, अब यता बस्यो भने जसरी भए पनि अब हामी खतरामा चाहिँ छुट्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ जस्तो नै कठिन आए पनि हामी चाहिँ घरसम्म चाहिँ पुग्ने नै छौँ। हाम्रो साथमा चाहिँ मेरो साथमा चाहिँ एउटा सर पनि हुन्छ, जसमा मेरो एकदमै बेस्ट सर। हामी चाहिँ कस्तो डेन्जर छ है यो बाटो एकदमै। अनि बाबु, यो रोडको छेउमा कुन खोला हो नि, त्यो खोलाको नाम भन्नुहोस् त। भोटेकोसी खोला हो सर। भोटेकोसी नदी हजुर सर। अनि जे होस्, भोटेकोसी नदीको छेउको यो बाटो डेन्जर नै छ है। के छ, कतिको पहिरोले असर गरिरहेको छ त, क्षति गरिरहेको छ त यो ठाउँलाई। पहिरो गएको छ अरे भनेर सुने, यो बाटोमा पहिरो गएको ठाउँ कता हो, अलि अगाडि हो कि कता हो? हजुर सर, अलि एकातिर मेरो अगाडितिर हो सर, एकदम
ल ओके सायद त्यो पहिरो गएको ठाउँ आइपुगेको छ हैन त बाबु ल हेर्नुस् यो रोडलाई कसरी क्षति गरेको छ यो पहिरोले हजुर यो रोड गाडी लगभग चल्न नसक्ने अवस्था बनाएको छ हेर्नुस् यसरी पुरै रोडलाई माथिबाट आएको पहिरोले रोड पुरै भत्काएर लगेको छ हेर्नुस् यो बिच रोड हो जुन रोडलाई भत्काएर तलसम्म लगेको छ योभन्दा नि ठुलो अलि अगाडितिर योभन्दा नि ठुलो पहिरो गएको छ हामी एकछिनमा क्यामेरामा त्यो सिन कैद गर्नेछौँ यो अर्को पहिरो गएको यही रोडमा अलि अगाडि पहिरो गएको स्थानमा जाँदैछौँ हामी यहाँ लगभग यहाँ पनि रोड कता कता पुर्याएको छ यहाँ गाडी जान मिल्दैन पुरै बाटो अवरुद्ध छ मुस्किलले हिँडेर अलिअलि हिटडुल गर्न सकिन्छ हेर्नुहोस् अगाडि बिच रोडमा यो गएको ढुङ्गे पहिरो माथिबाट ढुङ्गा खसेर रोडको यस्तो अवस्था बनाएको छ अझै पनि यो पहिरो भएको ठाउँमा माथिबाट अलिअलि ढुङ्गा खस्ने क्रम जारी नै छ त्यही भएर यो रोडमा हिँड्डुल गर्न अलि जोखिमयुक्त नै छ हिँड्डुल गर्न गाह्रो छ तर पनि अलिअलि पैदल हिँडेर मान्छेहरू आवत जावत गरेको अवस्था छ भने गाडी जान मिल्दैन पुरै अवरुद्ध छ हेर्नुहोस् बिच रोडमा यो गएको पहिरो माथितिरबाट यसरी ढुङ्गा खसेर यसरी डरलाग्दो पहिरो गएको छ त्यो डाकलाङ नजिक हो त्यो पहिरो गएको ठाउँबाट बिच बाटो गएर हामी हिँड्दैछौँ माथिबाट यसरी रुख समेत ढलेको छ त्यो रुख ढुङ्गा सबलाई तल खसाएर ल्याएको छ कलतिर लगेको छ रोडलाई ठिक छ हेरेछौँ ल हस् थ्याङ्क यू हजुर तल भोटेपछि खोला
त्यो बिच बाटोमा ठुल्ठुला ढुङ्गा ठुल्ठुला ढुङ्गाहरू खसेको छ। ल हेर्नुहोस् माथिबाट अझै पनि ढुङ्गाहरू खस्ने क्रम जारी छ। यसरी ढुङ्गासहितको पहिरो गएको छ बिच रोडमा। बिच रोडमा यस्तो भयङ्कर ठुल्ठुला ढुङ्गाहरू खसेको छ, रोड पुरै बिग्रिएको छ। यहाँ हिँड्डुल गर्न अलि अलि जोखिम छ, गाह्रो छ, गाडी आवत जावत पुरै ठप्प भएको छ। अब यसपछि अलिकति पर गएर यो डाक्लाङ भन्ने चोक आउँछ, ठाउँ आउँछ। डाक्लाङभन्दा अलि माथि एउटा ठाउँमा रोडलाई पुरै भाँसिएर तलसम्म पुर्याइदिएको छ, त्यो पनि एकछिनमा देखाउँछौँ हामी। रोड पुरै भाँसिएर तल गएको अवस्था छ, रोड पुनर्निर्माण हुँदैछ। यति राख्छ होला है त्यहाँ बिचमा। पर्यो
आउँछ आउँछ यस्तो छ अवस्था तत्काल यताबाट इन्टुल गरेर जानुपर्ने छ Thank you.